Yes, brand new day, brand new episode. Hello Prime is the name of the show. Smarika right here and we are taking in your calls. To call us up 9080800392. Viber video call ko lagi number raheko cha bhane 448996 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ. I am all ready and set to take in your calls. हिजो कार्यक्रममा हामीले वेदर को कुराकानी गर्यौं भने हिजो यति कुराकानी गर्यौं कि आज वेदरले चाहिँ अर्कै तरिकाले च्यालेन्ज गर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ. While talking about Kathmandu Valley को वेदर को कुराकानी गर्ने हो भने चाहिँ आज I don't know, is it just me who felt it was way too cold or it is a general opinion भन्ने कुरामा चाहिँ I'm really curious about and I would love to know यहाँहरूले चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ आजको weather, how challenging it is. Though it's not the topic we're going to talk about today, we're going to talk about something different, interesting. Absolutely, for sure. But yeah, share पनि गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ. नम्बर्सहरु यहाँहरुको स्क्रिनमा डिस्प्ले भइरहेको छ. कल गर्नु होला. We taking in your calls. अहिलेको लागि चाहिँ we will be showing you guys as a cover songsहरु प्ले गर्ने छौं. हेर्नु होला र आफुलाई मन पर्ने मान्छेहरुलाई या मन नपर्ने मान्छेहरुलाई पनि डेडिकेट गर्न सक्नुहुन्छ. It's completely up to you. वायात कुराकानी पनि गर्न सक्छौं. But yeah, something that can be aired on television for sure. So call गर्दै गर्नु होला. अहिलेको लागि चाहिँ I need to take a musical break so that I can catch up with our new VJs. यहाँ बसिराख्नु भएको छ उहाँहरुलाई चाहिँ so that I can catch up with them. You guys enjoy this beautiful cover number. We will be right back after that. मुटुले सम्झनी नसक्ने यस्तो माया एक कान्छी भनेर आउनु पर्यो मलाई चाहिँ. So yeah, anyone planning on doing that? Please don't. That was a fun sight indeed. Well, yes, we're going to talk about at this point of your life, what is something that you absolutely fear? के कुराको चाहिँ यहाँलाई एकदमै डर छ यो point of time मा? के कुरा चाहिँ is really scaring you the most? What's the current fear of your life? भनेर आज हामी कार्यक्रममा कुराकानी गर्न गइरहेका छौं. किनभने life is like a roller coaster ride. You always have something interesting, exciting coming one way or the other, and it's just banging on your door, banging on your head, and a lot more to that. So yes, आज चाहिँ हामी अहिलेको हालसाल यहाँलाई चाहिँ के त्यस्तो कुरा छ जसले चाहिँ यहाँलाई एकदमै त्रसित पारिरहेको छ, एकदमै डर छ यहाँलाई चाहिँ के कुराको भन्ने कुरामा हामी छलफल गर्ने छौं. अहिले चाहिँ we have someone on the phone line. उहाँलाई स्वागत गरौँ. हेलो नमस्ते नमस्कार. को बोल्नु भयो होला, कहाँबाट? एकल यात्री भन्नुभयो. एकल यात्रीजी तपाईँ टेलिभिजन सेट अन गरेर कुराकानी गर्दै हुनुहुन्छ कि के हो? मलाई एकदमै मेरै टक ब्याक आइरहेको छ के त्यस कारणले गर्दा. के कुरा हो भन्नुभयो? हुन सक्छ है, तर मलाई त यस्तो गाह्रो भयो यहाँको कुरा बुझ्नलाई नै एकल यात्रीजी. अहिले चाहिँ अलिकति बुझ्यो. तपाईको टेलिभिजन एकचोटि अफ गर्न मिल्ला कि या म्युट गरिदिनुस् न. मैले यहाँबाट थिच्दिसके, तपाईँ त्यहाँबाट बुझ्नुस्. मैले यहाँबाट म्युट गरिदिनु रे. एनीवेज एसएफ सुन्नुस्, आज चाहिँ हामी कार्यक्रममा के कुराकानी गर्न गइरहेका छौं भने अहिलेको हालको समयमा यहाँलाई सबैभन्दा बढी डर या त्रास या भनौं के कुराले चाहिँ यहाँलाई भित्रैदेखि चाहिँ हुन्छ नि तर्साइराखेको छ अहिले? अहिलेको सालको त त्यस्तो मलाई यो कुराले याद आयो भन्ने कुरा छैन, तर पोहोरको साल चाहिँ यो मङ्सिर मैले बुझिन के कुरा याद आयो भन्नुभयो यहाँले? अहिलेको सालको त त्यस्तो कुराको याद मलाई केही आएको छैन, तर पोहोरको सालको कुरा गर्ने हो भने चाहिँ एकदमै यो बेला चाहिँ कोरोनाको कारणले गर्दा जतासुकै है डरलाग्दो अवस्था, एकदमै डरलाग्दो अवस्था. को कतिखेर मरिने हो कि आफन्तमा कतिखेर यो मर्यो त्यो मर्यो भनेर समाचारमा आउँछ कि होइन, तलमाथि कता कता के हुन्छ कि त्यस्तो कुराको चाहिँ एकदमै डर थियो होइन. अहिलेको साल त अब त्यस्तो छैन. हुन त अब होइन एकल यात्रीजी यो भ्रम हो एक किसिमको होइन. अहिले चाहिँ डर छैन, त्रास छैन कोभिडको भन्ने. अहिले जुन नयाँ भेरिएन्ट भेटिएको छ, हुन त हरेक भेरिएन्ट आफ्नै किसिममा अलि डरलाग्दै हो, तर अहिलेको भेरिएन्ट पनि एकदमै डरलाग्दो छ र छिटै नै यसको संक्रमण एकदमै छिटो बढ्ने भइरहेको कारणले गर्दाखेरि चाहिँ अहिले त्यस्तो छैन भनेर चाहिँ हामीलाई किन लाग्छ भने कि अहिले हामीले राम्रोसँग न्युज फलो गरिरहेका छैनौं.
होइन न्युज पनि फलो गरिरहेका छैनौँ र धेरै थोरै मानिसहरूलाई अलिकति ज्ञान पनि आइसकेको छ त्यो कारणले गर्दाखेरि चाहिँ हामी आफै स्वयं पनि अलिकति सचेत भएको कारणले गर्दाखेरि जस्तो लागेको हो तर कोभिडको त्रास जुन छ त्यो हटेको छैन त्यो त्यही अनुरूप पहिला जस्तो थियो त्यही अनुरूपमा नै डरलाग्दो र एकदम भयावह स्थितिमै छ है जब खोप लगाइसकेपछि चाहिँ मान्छेले पूर्ण रूपले अब सिद्धिएको जस्तो अनुभव गरिरहेको छ है जुन चाहिँ ठिक होइन त्यसैले गर्दा एउटा कुरा त्यो हो अर्को कुरा अब राज्य पक्षबाट पनि धेरै हेलसेक नै भइरहेको होइन अब चाहिँ पुरै सिद्धिए जस्तो भइरहेको होइन विभिन्न ठाउँबाट अब हरेक क्षेत्रबाट चाहिँ सिद्धिए जस्तो अनुभव भइरहेको त्यसैले गर्दाखेरि पनि होला सबैले अब कोभिडले सिद्धियो भने जस्तो अवस्था भएको तर त्यस्तो अवस्था भयो जस्तो लाग्छ तर हुन चाहिँ होइन है फेरि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ त्यो त होइन किनभने अब त्यसले कतिखेर कस्तो रूप लिन्छ भन्ने कुरा त थाहा नै छैन विकराल रूप लिन्छ एकल यात्रीजी एकदम विकराल रूप लिन्छ यदि हामी आफै सचेत भएनौँ भने किनभने हामी नै सचेत नभइकन हामीमा नै सचेतना नआएसम्म चेतना नआउन्जेलसम्म चाहिँ केही पनि हुनेवाला छैन किनभने जबसम्म सरकारले घोषणा गर्दैन कि लकडाउन हुने भयो या नत्र भए यस्तो भयो भनेर घोषणा नगरुन्जेलसम्ममा चाहिँ हामी पनि हल्का भेडा जस्ता छौँ होइन हामी पनि कुरा बुझ्दिँदैनौँ यो चाहिँ हामीलाई सरकारै आउनुपर्ने सरकारकै दखल चाहिने खालका भएर हो होइन तर कोभिडको त्रास चाहिँ सकेको छैन सरकारको कुरा कसरी आउँछ तल्लो निकायबाट सरकारको कुरा चाहिँ जसले भन्दा पनि सरकारको कुरा कसरी आउँछ भन्ने कुरा भन्यो एकदमै एउटा भान्सी बसिरहेको छ तपाईँले म भान्सी भएर बसेका छौँ थुप्रैजना मान्छे खाना खान बसेका छौँ तर दारुले पनि तपाईँको हातमा र मेरो हातमा कसरी बाँड्ने भन्ने भूमिका त तपाईँले मेरो रहन्छ नि त त्यसैले गर्दाखेरि सबैले उहाँहरूलाई आकांक्षा राख्नु भनेको एकदमै राम्रो कुरा हो आकांक्षा राख्नु पनि पर्छ होइन त्यसैले गर्दाखेरि उहाँहरूबाट सेवा सुविधाहरू अब कसरी हुनु पर्थ्यो होइन अब खोप कसरी दिनु पर्थ्यो कस्तो अवस्थामा पुर्याउनु पर्छ भन्ने कुरा नपुगिरहँदाखेरि अब गुनासो गर्ने कुरा त त्यहाँ नै भयो कसलाई भनेर होइन पक्कै पनि हजुर एकल यात्रीजी एकदमै राम्रो कुरा उठाउनु भयो यहाँले राम्रो कुरा गर्नुभयो एकदम खुसी लाग्यो होइन यहाँले जहिले पनि एकदमै समय सान्दर्भिक एकदमै नै जनचेतना फैलाउनु पर्ने खालका कुराकानीहरू गर्नुहुन्छ र जहिले पनि यहाँसँग कुराकानी गर्दाखेरि यहाँसँग धेरै कुरा सिक्न पाइन्छ है एकल यात्रीजी तर अहिलेको लागि चाहिँ हामी छुटिनुपर्छ होला अब बस्ने गीतको कसरी डेडिकेट गर्ने त स्पेसल डेलिकेसन हजुरलाई र हजुरको इन्सा परिवारलाई धेरै धेरै धन्यवाद टेलिभिजन हेरेर बस्नु हुनु जसले हेरेर बस्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई पनि स्पेसल डेलिकेसन गर्न चाहन्छु मनभित्रको यतिजना साथीहरू सम्झिनु पर्दा काठमाडौँतिर हुने जुना तामाङलाई सम्झिरहेको छु प्रलयजीलाई सम्झिरहेको छु राजजीलाई सम्झिरहेको छु मनिकालाई सम्झिरहेको छु मोरङ र धनकुटाको लक्ष्मीलाई धेरै सम्झिरहेको छु एकदमै प्यारो साथी सिम्पललाई पनि सम्झिरहेको छु भन्न चाहन्छु फुलमायालाई सम्झिरहेको छु यतैतिरको साथीहरू प्रवीणा सुनिता सन्तोष जितेन्द्र वीरेन्द्र युनिका एकदमै प्यारो साथी प्रीति भोजन जसले प्रोग्राम हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरू सबैजनालाई अब गीत समर्पण गर्दै हजुरको बसाइबाट छुट्न चाहन्छु बाई ओके सो यस उहाँ हुनुहुन्थ्यो एकल यात्रीजी एकदमै रमाइलो कुराकानी भयो उहाँसँग यहाँलाई पनि मनमा लागेका कुराहरू सेयर गर्न सक्नुहुन्छ तर टपिकसँग सम्बन्धित विल बी टकिङ अबाउट द टपिक इट्सेल्फ त्यो टपिकसँग रिलेटेड यहाँको विचार के छ यहाँको धारणा के छ भनेर सेयर गर्न सक्नुहुन्छ आजको टपिक विड बी वाट्स योर करेन्ट फेयर वाट्स समथिङ द्याट्स रियली स्केरिङ द शिट आउट अफ यु भन्ने कुराकानी गरिरहेका छौँ कल गर्नुहोला 9808080392 हाम्रो भाइबर भिडियो कलको लागि नम्बर रहेको छ भने 448962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ आई डोन्ट नो मेरो प्रोड्युसर चाहिँ टिभी पछाडि बसेर एकदम घुरेर हेरिरहनु भएको छ आई प्रिटी श्योर हिज गट समथिङ टु सेयर विथ अस सो फर नाउ वी हेडिङ अन टुवर्ड्स दिस song. We will be right back. Welcome back. So yes, commercial break मा चाहिँ मैले एउटा न्यूज पढ्दै थिएँ त्यसमा चाहिँ के लेखिएको रहेछ भने चाहिँ be aware of traffic violation भनेर आइरहेको रहेछ those who pass the driving trial exam will be provided a provisional license for a year on the spot. But if a person commits traffic rules violation 5 times during the 1 year period, he or she won't be getting a license भन्ने न्युज चाहिँ हालसालै मैले पढेँ अर्थात् त्यसमा चाहिँ के भनिएको छ भने कि जसले चाहिँ नयाँ लाइसेन्स लिँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जुन 1 वर्षको जुन प्रोभिजनल लाइसेन्स दिइनेछ त्यो प्रोभिजनल लाइसेन्समा चाहिँ यदि यहाँहरूले 5 चोटि चाहिँ ट्राफिक रुल भायोलेट गर्नुभयो कुड बी एनिथिङ यहाँले लेन क्रस
गर्नुभयो या कुनै पनि किसिमको ट्राफिक रुल फलो गर्नु भएन र त्यो 5 चोटि रिपिटेडली एउटै होइन फरक फरक किसिमको पनि हुनसक्छ ट्राफिक रुल भायोलेट गर्नुभयो भने चाहिँ यहाँहरूले चाहिँ लाइसेन्स पाउनु हुने छैन भन्ने एउटा न्युज चाहिँ मैले हालसालै पढेँ होइन So, if you guys didn't knew about this, be cautious, be careful enough about this. किनभने it's something that is really very important to be done. किनभने चाहिँ license आइसकेपछि there are people who are very reckless अनि अलि careful नभइकन drive पनि गरिराख्नु भएको हुन्छ त्यस कारणले गर्दाखेरि it's really very important to be a bit careful about it. So yes, यो news हेर्दै थिएँ मैले चाहिँ and yes, we are talking about not traffic rule violations, we are talking about your current fear. हालको समयमा what is something that's been like really scaring you? What's your fear, current fear भन्ने कुराकानी गरिरहेका छौँ अहिले यसै बारेमा के शेयर गर्नको लागि कोही कलर आइसक्नु भयो हाम्रो साथमा उहाँलाई स्वागत गरौँ हेलो नमस्ते नमस्कार को बोल्नुभयो होला कहाँबाट म युवराज घिसिङ पोखराबाट ओहो युवराज पोखरामा हुनुहुन्छ अहिले युवराजजी यहाँलाई एउटा कुरा भनिहालौँ बाइ द वे श्रेया आछ नि आज यहाँ श्रेया एमसीआरमा छ युवराजजी हजुर हजुर श्रेया आछ के श्रेया एमसीआरमा छ आज हो एकदम सोधेछ भनिदिनुहोस् है उहाँलाई त मैले लिएर आएको छु है त्यो कति भइसक्यो लिएर आएको यहाँले मेरो थ्रुबाट भन्नै पर्दैन उनले यहाँले बोलेको सुनिरहेको छ होइन यहाँले मन खोलेर यहाँलाई जे भन्न मन छ भन्नुभयो हुन्छ किनभने उसले सुनिरहेको छ अहिले यस्तो थियो म चाहिँ खास यो के अरे यो उसमा आएको थियो के अरे यो के भन्छ क्रिसमसको डेमा आएको थिएँ म ए महोत्सवमा क्रिसमसको डेमा आएको थिएँ म कसको बेमा होइन क्रिसमस डे के क्रिसमस डे क्रिसमस डेलाई कसको बेमा एनिवेज भन्नुहोस् क्रिसमस डेको लागि फ्ल्याटमा थियो अनि साथीहरू सबै आएछ कि मलाई सरप्राइज दिनुलाई फेरि यहाँको त धेरै केटी साथीहरू हुनुहुन्छ ग्यारी पोखरामा होइन अनि आएछ अनि जाउँ यस्तैसम्म जाउँ भनेर अनि फेरि के किङ बाटो गएको थियो अनि दिपक बजारको के अरे लाइट कन्सर्ट पनि हेऱ्यो त्यसरी एलएडु पनि गएर आएँ अनि आज गुरुङ लोसर हो आज घरमै उ गर्नुपर्छ भनेको भाउजू र बहिनी चाहिँ उता हिजो फ्ल्याटमा गएको थियो फ्ल्याट क्यान्सल भयो कि अनि फेरि म यता साथीहरूले मलाई एकदम यहाँ एकदम रमाइलो गर्नुपर्छ अब तिमी अब न्यु इयरमा अब फर्किन्छ होला के अरे दार्जिलिङ अब हामीसँग मनाउनु पर्छ भनेको मनाउनु पनि पाएन अनि फेरि म एयरपोर्ट गएँ म गाडी लिएर अनि भाउजू र बहिनीलाई अनि म हिजो बेलुकै 5 बजेतिर हिँड्यो होला म यहाँबाट हजुर अब चाहिँ हामी टपिकतर्फ लागौँ फेरि कुरा छोटो पार्नु पर्यो भन्नु होला होइन एमसीआरबाट राति 11 बजेतिर आइपुग्यो भन्नुहोस् ओके सो आजको हाम्रो टपिक रहेको छ यहाँको हालको यहाँलाई हाल यो समयमा चाहिँ सबैभन्दा धेरै के कुराको पीर या भनौँ डर छ त भन्नाले मलाई त खै डर त त्यस्तो त लाग्दैन केही कुराको पनि पीर केही कुराको डर त्रास के पनि छैन यहाँलाई छैन त्यस्तो त अब यस्तो हुन्छ डर भनेको त झसङ त भइहाल्छ तर त्यस्तो अरू जस्तो मुटु चाहिँ अलिक कमजोर छ नि मेरो ओहो यहाँले त्यो एउटा तेल छ नि मुटु बलियो हुनुपर्छ मुटु भन्नेवाला खानुहुन्थ्यो जस्तो छ एनिवेज युवराजजी खुसी लागेको कुराकानी गर्न पाउँदाखेरि रमाइलो गर्नु होला पोखरामा अब नेपालमा 2-3 चोटि कतिचोटि किस गर्नेहरू पनि देखिए तर म त्यस्तो डर चाहिँ हुँदैन के देख्नु भयो रे किस गर्ने Okay, that's a topic we would love to discuss about some other day. युवराजजी अहिलेको लागि चाहिँ गीततिर लागौँ है हजुर सर्वप्रथम तपाईँलाई अनि सिया बहिनीलाई एकदम सम्झिरहेछ श्रेयाले थ्याङ्क यू दाइ भनिरहेछ भित्रबाट उहाँलाई कोसी ल्याइदिएछ जसरी पनि तपाईँको हातमा दिइदिन्छु पठाइदिनु होला होइन हजुर प्लिज स्योर अनि आजको दिन एकदम राम्रो छ आज गुरुङ लोसर भएर पनि आज तपाईँको मात्रै मैले पूजा गरिदिएको छु होइन द्याट्स सो स्वीट अफ यु एकदम पूजा गर्दैछ अनि म यहाँ घरमा यहाँको पूजा नै सफल भएर होला मेरो जीवनमा धेरै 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 राम्रो राम्रो घटनाहरू घटिरहेका छन् यहाँको प्रेयर्समा सधैँ राख्नु होला यसरी नै माया गरिराख्नु होला युवराजजी मैले फोनमा भनिदिएछ गुरुलाई राम्रो गरेछ तपाईँ शनिबार एकचोटि मलाई गुरुले भन्नुभएको सङ्कटा मन्दिरमा भए पनि महाकाल मन्दिर भए पनि त्यहाँ गएर एउटा कालो टिको चाहिँ लगाइहाल्नुहोस् गुरुलाई एकदम सोधेको छ होइन हजुर अनि अस्ति लास्ट टाइम मैले कुरो गरेको थियो तपाईँहरूको 2 जना प्रोग्राम चलाउनु हुँदो रहेछ एउटा के राज रे
कुराज एकजना दाजु हुन्छ नि के राज पो भन्छ उहाँ विराज, दाजु र विराज। विराज दाजु र अर्को एउटा बहिनी हुनुहुन्छ नि हजुर। नयाँ उ गर्ने प्रोग्राम छ हजुर। उहाँलाई पनि एकदम सम्झेको छ भन्दै म अहिले छुट्टिन्छु हजुर bye thank you, bye-bye. Raji. So yes, with that we're heading on towards another beautiful song. Numbers are being displayed on your screens, not being displayed right now, but the numbers will be displayed for sure. So yes, यहाँले आफ्नो आफ्नो स्क्रिनमा डिस्प्ले भइरहेको नम्बरमा कल गर्न सक्नुहुन्छ. टक्क तल स्क्रिनको एन्डमा चाहिँ नम्बर्सहरू डिस्प्ले भइरहेको हुन्छ. त्यो नम्बर्समा यहाँले कल गर्न सक्नुहुन्छ. To call us up अहिलेको लागि we heading on towards another beautiful song. We will be right back after that. So yes, अघि भर्खर हामी ड्राइभर्स लाइसेन्सको जुन अलाउ गरिन्छ ट्रायल पछि 1 वर्षको कुराकानी गरिरहेका थियौँ. त्यही न्युज हेर्दा हेर्दै अर्को मैले न्युज पनि के पाएँ भने कि हिजो मध्यपुर छिमीमा चाहिँ एक्सिडेन्ट भएपछि चाहिँ एकजनाको मृत्यु भएको छ भन्ने खालको न्युज पनि मैले पाएँ होइन. सो यस इट्स रियली भेरी इम्पोर्टेन्ट टु फलो द रुल्स. किनभने कतिपय समयमा चाहिँ मैले आफैले पनि एक्सपिरियन्स गरेको छु कि द ड्राइभर द पर्सन सिटिङ अन द ड्राइभर सिट दे डोन्ट रियली प्रिफर वेयरिङ a seat belt, proper seat belts, which is actually really very important too, र seat belt भनेको त्यो डेकोरेसन को सामान होइन र त्यो देखाउनलाई लगाउने होइन. इट्स फर योर ओन सेफ्टी. र यो चाहिँ त्यो कुनै पनि ट्राफिकले चाहिँ सीट बेल्ट लगा तँलाई म फाइन तिराउँछु भन्नको लागि लगाउने होइन कि होइन. इफ इन केस अफ सम सर्ट अफ मिसह्यापनिङ्स मलाई नै हार्म नगरोस् भनेर लगाउनु पर्ने हो भन्ने कुरा चाहिँ सिम्स लाइक अ लट अफ अस वी डोन्ट रियली अन्डरस्ट्यान्ड द्याट होइन. र मैले ड्राइभर सिटको मात्र कुरा नगरौँ होइन. फ्रन्ट सिटमा अलङ त्यो प्यासेन्जर सिटमा जो अगाडि बसिरहनु भएको छ उहाँहरूलाई पनि दे डोन्ट रियली फिल बदर्ड इनफ सिट बेल्ट लगाउन होइन. सो विच इज रियली भेरी स्याड. आई थिङ्क इट्स सम सर्ट अफ बेसिक नलेज जुन मान्छेमा हुनुपर्छ आफ्नो सेफ्टीको लागि हो. इट्स नट बिकज सम वान इज गोइङ टु चार्ज यु समथिङ अर इट्स जस्ट गोइङ टु अनोय यु भन्ने खालको कुरा हुँदैन जस्तो लाग्छ मलाई. सो समथिङ there are stuffs which we should be conscious ourselves. आफै नै कन्सियस हुनुपर्ने हुन्छ र यदि भइएन भने चाहिँ त्यसको कन्सिक्वेन्सेस आफूले नै बियर गर्नु परिरहेको हुन्छ होइन. अहिलेको लागि चाहिँ हाम्रो साथमा कोही कलर आउनु भएको छ. उहाँलाई स्वागत गरौँ. हेलो नमस्कार मेम. नमस्ते. नमस्कार. को बोल्नु भयो होला कहाँबाट? म भैरवबाट बोल्दैछु मेम. भैरवबाट विपिनजी हो? हजुर. विपिनजी आरामै हुनुहुन्छ? हजुर हजुर. के छ विपिनजीलाई लङ टाइम नो सी भन्यो भने फरक पर्ला त विपिनजी? हजुर. लङ टाइम नो सी भन्दाखेरि फरक पर्ला त? नै अब एकै हप्तामा भइरहेछ नि. मेरो त कति भयो विपिनजीसँग कुराकानी नभएको. अस्तिको 1 हप्ता यो 1 हप्तामा. हाई विपिनजी, कस्तो बितिरहेको छ यहाँको दिन? हाउ इज एभ्रिथिङ गोइङ अन? हाउ इज लाइफ? आज त घाम लाग्यो, आनन्द आएको थियो. आमामामा बधाई छ यहाँलाई. है हजुर. अब हिजो त अब बिहानदेखि नै रातभरिसम्म पानी परेर आपत्ति बनाएको थियो. हजुर हजुर. अब कता यहाँ भैरवमा पनि फेवातालको डुङ्गा चलाउनु पर्ने भन्ने जस्तो स्थिति देखिरहेको थिएँ. हजुर हजुर. तर भएन. अब हिजो त्यो तल बुद्धको गेट हेर्न जाने भनेको पानीले गर्दा जान पाइएन. पानी बाटो निस्किँदै भिजी गएँ. हजुर. अनि फेरि फर्केर घरै बसियो. हजुर. अनि आज चाहिँ बिहान घाम लाग्यो भन्दा नजाने अब 1-2 दिन फेरि सुनौली गयो भने त हेर्न पाइन्छ भनेर गइएन कि. हजुर हजुर. अनि के छ मेम अरू हाल खबर? मेरो त सबै राम्रो छ. सबै कुशल मङ्गल भन्नु पर्ला होइन. भन्नको लागि त त्यही भन्नुपर्छ. तर आज हजुर बबले बबल बुझिन. आफ्नो बबले बबल छ पुरै कुशल मङ्गल. कुशल मङ्गल के भन्नुभयो बुझिन म. बबले बबल छैन कुशल मङ्गलको. केही बुझिन मैले. हेर्नुहोस् विपिनजी के भन्नुभएको है. ए कुशल मङ्गलको बबले बबल छ भनेको मतलब के एकदम फ्यान्टास्टिक. ए हजुर हजुर पक्कै पनि. ल विपिनजी आजको टपिकतिर लागौँ है. आज हामी कार्यक्रममा व्हाट डु यु फियर द मोस्ट यो अहिलेको समयमा हालको समयमा यहाँलाई के कुराले चाहिँ एकदमै पिरोलिरहेको छ, के कुराको एकदमै डर छ, के कुराले चाहिँ यहाँको मनमा त्रास राख्दिएको छ भन्ने कुराकानी गरिरहेका छौँ. ए मैले बुझेँ. म त के चाहन्छु भने यो भनौँ न जन्म यो उमेरसम्ममा हजुर गलत काम गरिएन है. राम्रै काम गरेर बसियो. थोरै भए पनि सन्तोष गरेर बसियो. थोरै कमाएर गरे पनि सन्तोष गरेर बसियो. अब अनि उसमा पनि जाने बेलासम्म पनि राम्रै किसिमको 2-4 राम्रै हो. 2-4 जना आफ्नो 2 हात होइन 10वटा हातले हाम्रो चाहिँ कहाँ थाप्न सकुन्. बाटो बनाएर लान मैले बनाएर लान सक्नु पर्यो. त्यस्तै मेरो घर परिवारको बच्चाहरूले पनि
बाउले गरेको आमाले गरेको बनाएको बाचा उसलाई चाहिँ अनुसरण गरून् हजुर हैन नबिगारुन् बनाएर लानुन् भन्ने मैले मेरो चाहिँ यही डर रहेको छ कि बच्चालाई भन्छु हप्काको गरेर पनि हेरे हजुर एकछिन हप्का गरेर फेरि नरम सौड भन्छ यस्तो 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 यो डर भनेको गलत काम गरेर हिँड्ने डर हो गलत आचरण गरेर हिँड्ने डर हो डर चाहिँ तपाईँको भाव भावनाहरूलाई चाहिँ अन्तर्घात गर्ने डर हो डरबाट चाहिँ कसैलाई चाहिँ काली मन्दिरमा कसैलाई माधव मन्दिरमा लामा धामी देखाएर यो जान्छ ऊ जान्छ भन्ने त्यो किसिमको डर चाहिँ मैले देखाएर हिँड्न चाहदिनँ ओहो विपिनजी एकदम गहिरो कुराकानी गरिदिनु भयो होइन यहाँले त एकदमै यो टपिकलाई एउटा विभिन्न किसिमको एउटा हुन्छ नि भिन्न किसिमको मोड दिदिनु भयो कि यहाँले हजुरले चाहिँ जुन किसिम टपिक दिनु तीनटा टपिक आएको छ कि त्यसमा चाहिँ हजुरको भनाइमा हजुर तीनटा टपिकलाई नै मैले समेटेर यसरी चाहिँ लगेको हो कि स्मार्ट हुनुहुन्छ है हजुर यस्तो स्मार्ट हुनुहुन्छ तै पनि घमण्डै छैन क्या आमा नै अब भएको कुरो भन्नमा केको अप्ठ्यारो पर्छ त्यही त हो नि हैन विपिनजी यहाँ जस्तो मान्छे अझै 10-12 जना चाहिँ देशमा भइदिएको भए हाम्रो देश कहाँ पुगिसक्थ्यो नै म त यस्तो मान्छे हेर्नुहोस् म त गलत काम भने गलत राइट सहीलाई सही भन्नुहुन्छ हजुर आफूले गलत गर्ने गलत भन्ने मान्छे परे हजुर अब रूप रङ्गलाई गोरीलाई काली भन्ने बानी छैन कालीलाई गोरी भन्ने बानी छैन ओहो स्पष्ट कुरो हो के ओ एकदम त्यो गर्नु पनि हुँदैन हैन जे छ त्यही कुरालाई स्वीकार्नु पर्छ जे छ त्यसैमा खुसी हुनुपर्छ कालीलाई गोरी भन्दा मक्क पर्छ भने त्यसलाई चाहिँ हामी सिधै गोरी नबनेर घुमाएर पाएर त्यसलाई चाहिँ प्रशंसाको शब्दहरु जति पनि छ त्यसलाई घुमाएर भनौं न त्यो पनि मक्क परिहाल्छ सिधै कालीलाई गोरी जान्नु हुनुहुन्छ के यहाँ म त अचम्म लाग्छ कसरी आउँछ मान्छेलाई यति धेरै कुरा मिलाई गर्नलाई भनेर है मलाई त यो प्राइम टेलिभिजनले त्यसै गरी कुरा मिलाई भने स्मारिका भनेर भन्दाखेरि पनि मलाई भनेर त्यही भनाएर पैसा दिँदाखेरि समेत पनि यति कुरा मिलाएर भन्दिन होला म त यसो सुत्ने बेलामा कल्पना आउँछ सबै च्यानलहरुको दिदीबहिनीहरुको सुत्ने बेलामा कल्पनामा पनि आउँछ हजुर कल्पना आउँछ कि कल्पना हुन आउँछ हजुर त्यसबाट चाहिँ म सोचे कस्तो अब टिभीबाट हेरे तर नजिकबाट हेरे भने कस्तो होला टिभीबाट देखियो केही तर नजिकबाट हेरे भने अझ थाहा हुन्छ अब हेरौँ अब काठमाडौँ आउने विचार त गरिरहेछु अब आउनुस् अनि भेट्नुपर्छ कुराकानी गर्नुपर्छ अनि नजिकबाट कस्तो रहेछौ अनि त्यसपछि थाहा हुन्छ हैन त विपिनजी हजुर त धेरै चञ्चल हुनुहुन्छ मलाई थाहा छ त्यो त है म चञ्चल छु हजुर हजुर चञ्चल हुनुहुन्छ कसले भने यहाँलाई म चञ्चल छु भनेर नै हजुरको हाउभाउ हेर्ने अदा अन्दाज तरिका तौर तरिकाबाट बोल्ने तरिकाबाट चिनिन्छ कि मान्छेहरूलाई जे पाए हेर्नुहोस् त्यहाँ त्यस्तो चाहिँ होइन हजुरको हाउभाउ हेर्ने तरिका बोल्ने तरिका अनि यहाँलाई मेरो हाउभाउ हेर्ने तरिका बोल्ने तरिकाले म एकदम चञ्चल छु जस्तो लाग्यो हिँडै चाहिँ हजुरको अलिकति भनौँ अलिक फास्ट हिँडै छ के म चाहिँ त्यो कुरालाई सबै कुरालाई चाहिँ म कम्प्लिमेन्टको रूपमा लिन्छु र म खुसी हुन चाहन्छु किनकि गीत सुन्नियो मेन गीत प्लिज गाइदिनुस् न सुन्दिम जुनेली रात ढलिसक्यो यो त हिन्दी गीत नेपालीमा जस्तो छ नि त नै हिन्दीलाई पनि नेपालीमा मिसाएर लानु पर्यो नि यो हिन्दी गीत होइन र के रे सुहानी रात भन्ने गीत होइन यो त्यसैलाई चाहिँ मिलाइदिएको नेपालीमा ल भन्नुस् प्लिज ल हैन अलिकति लय आउँछ सब मिल्दैन हस् नो वरिज ल गाइदिनुस् जुनेली रात ढलिसक्यो तिमी कहाँ मनको बात मनमा रहिसक्यो तिमी कहाँ छौ जुनेली रात ढलिसक्यो Wow, Vipinji, that was a lovely one. तपाईले यो भन्नुभयो ठिक हो खुसीलाई ढल गई न जाने तुम कब आओगी हैन म हिन्दी गीत पनि सुन्छु भाइले हैन म त्यही गीतको लयलाई चाहिँ अलिकति गरेर माथिको म्युजिकसँग मिलेर आए तापनि बीचमा चाहिँ आफ्नो नयाँ अन्तर हालेको हो के Thank you so much, Vipinji. रमाइलो लाग्यो कुराकानी गर्न पाउँदा यहाँले चाहिँ कस्तो रमाइलो वातावरण क्रिएट गरिदिनु भयो सेट नै उज्यालो भयो यहाँसँग कुराकानी गरेपछि
यहाँसँग कुराकानी गरेर मेरो आँखा पनि अझै ठुल्ठुलो भयो र त्यो चाहिँ ब्राइट भएको हो कि जस्तो भयो ल ल ल लोसारको उपलक्ष्यमा बधाई छ है सबैलाई यहाँलाई पनि तपाईँ घर परिवार अनि यो च्यानल सञ्चालन गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हजुर सबैलाई लोसारले चाहिँ अति उमङ्गित पारुन् आनन्द दिउन् यही नै मेरो शुभकामना छ है यहाँलाई पनि धेरै धेरै शुभकामना कल गरिदिनु भयो खुसी लाग्यो र यति राम्रो गीत पनि सुनाइदिनु भयो झन् खुसी लाग्यो थ्याङ्क यू सो मच फर कलिङ विपिन जी हेभ अ लभली टाइम अहेड टेक केयर बाय बाय Yes, I guess with that, we will have to head on towards another song because we still have some time left. So heading on towards the song, we will be right back after that. Oh, यस्तो रमाइलो गीत सुन्नको लागि नै कार्यक्रममा कल गर्नुपर्ने हुन्छ किनभने कहिले काहीँ चाहिँ भने कलिङ इज अप द सङ द्याट इज बिङ प्लेड यो चाहिँ यहाँहरूको समयसँग एकदमै सान्दर्भिक गीत हुनसक्छ र यहाँहरूले आफ्नो स्पेसल वानलाई डेडिकेट गर्नुहुँदाखेरि चाहिँ हुन पनि सक्छ. So yeah, if you want to do that, you want to awestruck someone, भने चाहिँ to call us up. भन्दा we are almost at the end of our today's episode. So yes, thank you so much for bearing and going on with me, and it was lovely to talk to our callers. So yes, अघि नै पनि हाम्रो कुराकानी हुँदै थियो कि कोभिड हाम्रो एकल यात्रीजीले चाहिँ हामीलाई कोभिडको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो. COVID has not got over yet, and it's not something that we need to chillax or sit back and like take a sip of coffee and be like, hey, COVID पनि थियो नि कुनै जमानामा. होइन, it's still here, it's very much there, it's just that we are not being conscious enough. So yeah, on that note, vaccinate yourself, stay careful, stay blessed, stay happy, keep smiling, and I'll catch up with you guys after a couple of days because I'm going for a vacay. And yes, have a lovely time ahead. All of you have fun, much love, bye bye.